केपी शर्मा ओली नेतृत्वको सरकार बनेको 2 वर्ष पूरा भएको 2 साता हुन लागेको छ। यसबीचमा ओली नेतृत्वको सरकारले विकासका केही कामलाई अगाडि बढाए पनि जनताबाट आलोचना मुक्त हुन सकेको छैन, बरु अझ बढी विवाद बढ्दै गएको छ। सरकार गठन भएको 2 वर्षभित्रै निर्मला पन्त बलात्कार प्रकरण, वाइट बडी प्रकरण, गुठी विधेयकमाथिको विरोध, संविधान संशोधनको विषयमा असन्तुष्टि जनाउँदै समाजवादी पार्टीको सरकारबाट बहिर्गमन, कलाकार र प्राध्यापकहरूलाई गरिएको पक्राउ लगायतका विषयले चर्चा पाए। यति मात्र होइन, सरकारले 2 वर्ष पूरा गरेको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा सम्बोधनका क्रममा जनचाहना अनुसार काम गर्न नसकेको आरोप खेप्दै आएका ओलीले सरकार टिकाउन नै उपलब्धि भएको भनेपछि आलोचित भयो। सभामुख प्रकरणको विषय पनि यही बेला चर्चाको विषय बन्यो। कृष्णबहादुर माहराको बहिर्गमन र अग्निसापकोटाको सभामुख पदमा भएको उदय दुवै विवादमुक्त रहेनन्। यावत प्रकरणबाट आलोचित सरकारका कुन चाहिँ प्रकरण अन्तिम होला भनेर अड्कलबाजी काट्न समेत मुस्किल छ। दर्जनौं प्रकरणको श्रृङ्खलामा 1 साताभित्र 2वटा काण्ड बाहिरिएका छन्। यसै साता ओलीका विश्वासपात्र मानिएका गोकुल बास्कोटाका विवादास्पद अडियो प्रकरणका कारण मन्त्री पद त्याग्न बाध्य भए। यो प्रकरण सेलाउन नपाउँदै प्रधानमन्त्री स्वयं आफ्नै जन्मदिनको केकका कारण विवादमा फसेका छन्। आखिर किन यति धेरै ओली नेतृत्वको सरकार विवादमा परिरहेको छ त? सरकारमा पुग्ने सरकारका नेतृत्वहरूको मुख्य उद्देश्य भने के हो भने के बन्यो भने बन्नु पर्थ्यो विकास निर्माण, भाषण चाहिँ विकास निर्माणको गर्ने अनि काम चाहिँ सारा सम्पत्ति सङ्ग्रह गर्ने कुरातिर लाग्ने। चाहे यतिका कुरा हुन्, चाहे वाइड बडीका कुरा हुन्, आपूर्ति संस्थानका कुरा हुन्। अब हुँदै हुँदै आएर त अहिले पछिल्लोचोटि यो प्रेसको जुन सुरक्षित प्रेसका कुराहरू आए। अब यस्तै अरबौँ अरबौँका योजना बनाएछन् र कताबाट हुन्छ परोक्ष प्रत्यक्ष रूपले आर्थिक सङ्ग्रह गर्ने कुरोमा सरकारमा बस्नेहरूको ध्यान गयो। एकपछि यसले काम गर्न सकेन। अर्को के हो भने प्रधानमन्त्री आफैमा के हो भने ठुला कुरा गर्ने अनि योजनामा नलाग्ने। उहाँको आफ्नै जुन क्षमता हो योजनामा लाग्ने क्षमता नहुनु। प्रधानमन्त्री ओलीले भने स्वच्छता, पारदर्शिताका सम्बन्धमा अलिकति मात्रै प्रश्न उठेमा यस्ता विषयमा कसैको अनुहार हेरेर व्यवहार नगर्ने बताउँदै आएका छन्। प्रधानमन्त्रीले सुशासनका निम्ति चाल्नुपर्ने कदममा आफू नहिचकिचाउने बारम्बार दोहोऱ्याउँदै समेत आएका छन्। तर प्रधानमन्त्री स्वयं मुछिएका काण्ड सार्वजनिक हुने क्रम रोकिएको छैन। यावत घटना परिघटना एकलौटी ढङ्गले अघि बढ्ने प्रधानमन्त्री ओलीको प्रवृत्तिबाटै सिर्जित भएको नेकपाकै नेताहरू बताउँछन्। पार्टीको सहयोग र साथ नलिइकन उहाँ चाहिँ अगाडि बढिराख्नु भएको छ र त्यसले गर्दाखेरि चाहिँ सरकारले चाहिँ त्यो जुन किसिमको जुन प्रतिफल दिनु पर्ने सक्थ्यो त्यो दिनमा चाहिँ सफल हुन सकेको छैन। काण्डे काण्डबाट जकडिएको सरकार र उसको नेतृत्वको नेकपा पुनः एकपटक अर्को प्रकरणबाट समेत समस्यामा फस्ने देखिएको छ। नेकपाले वामदेव गौतमलाई राष्ट्रिय सभामा लगेर प्रधानमन्त्री बनाउने गृह कार्य स्वरूप संविधान संशोधन गर्न कार्यदल नै गठन गरेको भन्ने विषय समेत बाहिरिएपछि सरकार पार्टीभित्रैबाट चेपुवामा परेको छ। नेकपाले वामदेव गौतमलाई राष्ट्रिय सभामा लगेर प्रधानमन्त्री बनाउने गृह कार्य स्वरूप संविधान संशोधन गर्न कार्यदल नै गठन गरेको भन्ने विषय समेत बाहिरिएपछि सरकार पार्टीभित्रैबाट पनि चेपुवामा परेको छ। यदि संविधान संशोधनको एजेन्डा मूर्त रूप पाए, प्रस्तावलाई स्वीकारेर अघि बढ्ने वा नबढ्ने भन्नेमा समेत नेकपा सरकार पुनः एकपटक विवादमा आउने देखिएको छ। यसैकारण विवादे विवादमा परिरहेको सरकारले कतै विघटनको बाटो त समाउने होइन भन्ने जोखिम बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हकाजुका साथमा रूपेश कुमार यादव, काठमाडौँ।